नमस्कार, तपाईहरुलाई आजको जीके एपिसोडमा हार्दिक स्वागत छ। यस अन्तर्गत हामी विश्वको भूगोलको बारेमा चर्चा गर्ने छौं र विश्वको भूगोलमा विश्वमा टप 5 मा पर्न सफल हामीले ठूला देश, साना देश र लामा झरना तीनवटाको कुरा गर्छौं र यसलाई कसरी सम्झने त्यो आइडिया पनि सिक्छौं। र अब हामी ठूला देशको बारेमा हेर्छौं। विश्वमा सबैभन्दा ठूलो देश रुस हो। रुसको क्षेत्रफल 170 लाख वर्ग किलोमिटर छ। त्यस्तै गरेर क्यानाडा 99 लाख वर्ग किलोमिटर, अमेरिका 98 लाख वर्ग किलोमिटर, चीन 95 लाख वर्ग किलोमिटर र ब्राजिल 85 लाख वर्ग किलोमिटर छ। अब यसलाई सम्झने आइडिया रु क्या अ ची ब्रा, यो चाहिँ फर्मुला हुन्छ। रु क्या अ ची ब्रा। अब यसको क्षेत्रफलहरु हेर्दा 170 लाख 99 98 आयो। 98 बाट 95 आयो। 90 भन्दा माथिका तीनवटा भए र 1 करोड भन्दा पनि माथि 170 लाख भनेपछि 1 करोड भन्दा पनि माथिको चाहिँ रुस आयो एउटा। अनि 95 लाख 85 लाख गरेर यसरी यो क्षेत्रफल सम्झिन सकिन्छ। अब यसै गरेर हामी साना देशमा जान्छौं। साना देशहरु हेर्दा एउटा भ्याटिकन सिटी, अनि मोनाको, अनि नाउर, अनि टुभालु, सान मारिनो, यिनी पाँचवटा टप 5 साना देशहरु हुन्। सबैभन्दा सानो देश कुन हो भन्दा भ्याटिकन सिटी हो। यसको क्षेत्रफल 0.44 वर्ग किलोमिटर छ। यस्तै गरेर सेकेन्ड सानो मोनाको 1.5 वर्ग किलोमिटर, अनि थर्ड सानो नाउर 21.3 किलोमिटर वर्ग किलोमिटर र टुभालु 24 र त्यस्तै गरेर सान मारिनो 62 वर्ग किलोमिटर रहेको छ। र यो सम्झिने आइडिया भ्यामोनातुसा यो सर्टकट हो यसको। भ्याबाट भ्याटिकन सिटी, मोनाको, अनि त्यस्तै गरेर नाउर, अनि टुभालु र सान मारिनो। यो चाहिँ नाम सम्झिने आइडिया र यसको क्षेत्रफल सम्झिनलाई 1 वर्ग किलोमिटर भन्दा पनि सानो चाहिँ 0.44 वर्ग किलोमिटरको भ्याटिकन सिटी छ सबभन्दा सानो। अनि यसपछाडी मोनाको 1.5, अनि नाउर 21.30, अनि टुभालु 24, अनि 62 यस्ता क्षेत्रफलहरु मेलेसँग हामी याद गर्न सक्छौं। त्यस्तै गरेर अब हामी सबैभन्दा लामा झरनामा जान्छौं र सबभन्दा लामा झरनाहरुमा एन्जेल झरना सबैभन्दा लामो झरना हो विश्वको। यो भेनेजुएलामा पर्छ र यसको उचाइ 979 मिटर रहेको छ। अब यस्तै गरेर एन्जेल, टुगेला, अनि केटेरास लस तेस हेमानस, अनि त्यस्तै गरेर अनि ओलो पेना भयो, अनि त्यस्तै गरेर क्याटाराटा एबिला भन्ने यिनीहरु चाहिँ झरनाहरु हुन्। टप 5 झरनाहरु। एन्जेल भेनेजुएलामा पर्छ 979 मिटर, अनि त्यस्तै गरेर टुगेला दक्षिण अफ्रिकामा पर्छ 948 मिटर, त्यस्तै गरेर केटेरास लस तेस हेमानस पेरुमा पर्छ 914 मिटर, अनि ओलो पेना अमेरिकामा पर्छ 900 मिटर, क्याटाराटा एबिला भन्ने चाहिँ 896 मिटर छ। यिनीहरु चाहिँ टप 5 झरनाहरु भयो। र यो सम्झने आइडिया A to K ओके, ए देखि के सम्म चाहिँ ओके भनेर सम्झिने। A to K ओके भयो भने एन्जेल, टुगेला, अनि केटेरास भइहाल्यो, केटेरास सम्झिने। अनि ओलो पेना भयो, अनि योबाट चाहिँ क्याटाराटा एबिला भन्ने भयो। 5वटा झरनाहरु हामीले यसरी सम्झिन सक्छौं। यस्तै सर्टकट ट्रिकहरु र विश्व तथा नेपालको भूगोलको अन्य जानकारीको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई पनि थिच्नुहोला। हस्त धन्यवाद।